तपाईहरुले बजारमा दलाल पुँजीवाद नवउदारवादी पुँजीवाद सरकारले प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो नवउदारवादी पुँजीवादी बाटो लियो अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरुलाई डिवाइड गर्ने र त्रसित बनाउने अभिव्यक्तिहरु सुनेर तपाईहरु मा केही दुविधा उत्पन्न भएको पनि हुन सक्छ म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु सरकार उद्यमी व्यवसायीहरुमा मेरो र तेरो मेरो पक्ष र तेरो पक्ष आफ्नो पक्ष र अर्को पक्ष सरकारका निम्ति त्यस्तो हुँदैन सबै उद्यमीहरु सबै व्यवसायीहरु ती सबै राष्ट्रका निम्ति काम गरिरहेका राष्ट्रमा योगदान गरिरहेका राष्ट्रका निम्ति उत्पादन गरिरहेका राष्ट्रका निम्ति रोजगारी दिइरहेका राष्ट्रका निम्ति कर तिरिरहेका र राष्ट्रका साझा सम्पत्ति हुन् समान छ राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानून सम्मत ढंगले यथोचित ढंगले संरक्षण प्रदान गर्छ सुरक्षा दिन्छ यदि यो राज्यले आग्रह गर्छ तपाईहरुसँग तपाईहरुको कारोबार फेर होस् कारोबारमा अनफेयरनेस नहोस् फेर बिजनेस सरकारले डिमान्ड गर्ने अब स्वच्छता का साथ अगाडि बढ्न सबैलाई सरकारले प्रेरित गर्छ हामी राष्ट्रिय पुँजीलाई अवश्य जोड दिन्छौ राष्ट्रिय उद्योगलाई जोड दिन्छौ राष्ट्रिय पुँजीपतिलाई जोड दिन्छौ वर्षक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि हाम्रै पुँजीपतिलाई हामीले त्यति सबल बनाउन पाएको भए अरू बाहिरकाले किन यहाँ आएर इन्भेस्ट गर्छन् भन्दाखेरि हामीले हाम्रा पुँजीपतिहरूलाई त्यस अनुसारले सक्षम बनाउन सकेनौँ लगानी गर्न सक्ने हैसियतमा उठाउन सकेनौँ त्यस कारण नै हामीले बाह्य लगानी खोज्नु परेको होला हामीले हाम्रैलाई सबल बनाउन सकेको भएदेखि त बाहिरका खोज्नै पर्दैन आज हामी खोजिकन वैदेशिक लगानी आमन्त्रण गरिरहेका छौँ किन भने हामीले हाम्रा उद्यमीहरूलाई त्यस स्तरमा विकास गर्न सके त्यस कारण तपाईँहरू विकास हुनुहोस् ठुला ठुला आयोजनाहरूमा लगानी गर्न सक्ने गरी लगानी गर्ने गरी पुँजी यहाँ कमाउने बाहिर लगानी गर्ने तरिका नअपनाउनुहोस् यहीँ लगानी गर्ने तरिका अपनाउनुहोस् सरकार त्यो चाहन्छ हामी विदेशी पुँजी पनि आमन्त्रण गरिरहेका छौँ र विदेशी पुँजी आमन्त्रण गर्नका लागि अनेक प्रकारका सहुलियत सुविधाहरूको घोषणा गरिरहेका छौँ भने हाम्रै उद्यमी व्यवसायीहरूले यहाँको पुँजी बाहिर लगेर दुई चार पैसा बढी कमिन्छ भने पनि बाहिर लगेर लगानी गर्ने बाटो दिन त्यो उचित होइन हामी देशप्रति माया गर्न सिकौँ हाम्रामा लगानीका अवसर सिद्धिएन हाम्रोमा लगानीका अवसरहरू सिद्धिएका छैन हाम्रोमा त झन् अवसर छ किनभने हामीसँग केही पनि छैन त्यस स्थितिमा हामी छौँ हाम्रोमा श्रम बजार सस्तो छ त्यस कारण पनि यहाँको उद्यम बढी मुनाफामा जान सक्छ अन्यत्रभन्दा फियरली गर्नु भने तर हामी के प्रयोजनका लागि बाहिरतिर लगानीका स्थानहरू खोज्छौँ भने त्यो सुल्टो बाटो हो म यहाँहरूलाई आग्रह गर्न चाहन्छु यहाँहरूलाई आवश्यक पर्ने सुविधा सहुलियत छुट कानुन बमोजिम जे दिन सकिन्छ मिल्न सकिन्छ या
जे न्यायाधीश हुन्छ त्यो कानुन बदलेर पनि हामी उपलब्ध गराउँछौँ जे न्यायाधीश त्यसैले तपाईँहरू यहाँ आउनुहुने गर्नुहोस् यहाँ रोजगारी सिर्जना गर्नुहोस् यहाँ उत्पादन वृद्धि गर्नुहोस् अनि निर्यात गर्नुहोस् बाँकी दुनियाँको छँदैछ हाम्रा छिमेकमा ठुल्ठुला बजारहरू छन् हामी निर्यात गर्न सक्छौँ हामी उपभोक्ता देश भयो डिपार्टमेन्टल स्टोरहरू छन् हाम्रो उत्पादन केही पनि छैन केही पनि हाम्रो उत्पादन छैन डिपार्टमेन्टल स्टोरहरू छन् बाहिरका सामान ल्याउने हामी त उपभोक्ता मात्रै उत्पादक हामी उपभोक्ता त हौँ तर उत्पादक पनि बनाउँ उत्पादन गरौँ उपभोग गरौँ र निर्यात गरौँ ठुलो पैमानामा उत्पादन गरौँ निर्यात गरौँ सरकार यस पक्षमा तपाईँहरूसँग सल्लाह गर्न र अगाडि बढ्न तयार सबैको सबैभन्दा राम्रो रातोपाटी .com